यो चाहिँ निब्ब निब्ब हैन यो पनि निब्ब हो भाई निब्ब हैन अनि अनि अमिरो चाहिँ हामी म अमिरो खानानेर आइ भो चाहिँ अमिलो भटे सबै खाने हो अमिलो नि चाहिँ खाछ अलि खाए नि छ भटे नि अमिलो हुन्छ भटे नि छ जे खाइ नि छ सबै मिठै छ खान सके कोबी लाउँदै लाउँदै यहाँ दौड्दै पुगे अब अमिलो भनेर मरिगा भर एउटा अमिलो पनि काट्दै छु मैले हैन यो अमिलोको बाहिरको लागि चाहिँ बाकल भन्छ हैन यसलाई यसरी चिर्नि हो यसरी अमिलो खान चलन चाहिँ यस्तो हुन्छ यस्तो है यसरी चचर चिर्नि हो रस आइसक्यो भित्रबाट हेर्नु है रस आइसक्यो यसलाई यसरी कोट्याउनु यसलाई बाकल भन्छ है यसलाई बाकल भन्छ हेर्नुहोस् यो यसरी खाने हो फेरि यो फाल्ने होइन खाने हो औषधि गुणले बसेर हाल न बसेर ल यो हामीले नुन हाल्दैछौँ यहाँ अब पुरै त्यो भड्डु कसौडीमा सामि हो होला नुन हाल्दैछ अब ऊ त अर्को नुन के छ त्यहाँ बेसार चिनीको भाँडोमा पस्यो कमिलो कसरी पस्यो कमिलो भित्र भन्ने कुरो छ नि होइन यो चाहिँ अब नुन खुर्सानी पिनेको एकदम यो तेलमा तारेको झानेको बेसार झानेको यो हो यो पनि हालिदिने हो ट्याक्क दही यो चिज हालेपछि ट्याक्क हालेपछि नि बहुत स्वादिलो हुन्छ यो भोगटियो अमिलो निब्बा अब होइन दही पनि हालिदिने खा यो भोगटेको एकदम गजब रेसिपी हो यो है खानुहुन्छ भने खानु नभए हेरेर रेल काट्नुहोस् तपाईँहरूकोतिर छ भने खानु नभए हेरेर रेल काट्नुहोस् हाम्रोतिर त छ खाइए होइन कति खाँदा कान्छो सुपुत्र केटा मानिस खानुहोस् ल नलाग्ने नि हेर्नुहोस् बिर्को लाग्छ टनक्कै यसरी खोल्नुपर्छ तर यो भित्र आफै कमिलो परेर यस्तो कमिलो छ अब यस्तो चिनी खानुपर्छ खाइ भएन चिनी अर्को चिनी ल्याउनु त अर्को चिनी अर्को ल्याउनुहोस् ल यता भाग्यो यो यता भाग्यो नि त भाग्यो होइन अनि अमिलो साथदेखि मुहाले नपरे त केही हुन्छ त ल हेर्नु चिनी कमिला भएको छ है हेर्नु है कमिला सब साइड लाग्छ कमिलाहरू हेर्नु यो अनौठो कमिला हुन्छ त्यो जमिना पाउने जस्तो कमिला होइन चिनीभित्र गएर कमिला त अन्तरिक्ष ल्याए खासमा यो खाइदियो पनि हुन्छ होइन ल त ल खाइदिइहालौँ एक फाँक यो किनभने ऊ चाहिँ नन लिभिङ थिङबाटै लिभिङ थिङको डेभलप भएको सुरुमा पृथ्वी बन्दाखेरि होइन त्यो भएर यो चाहिँ नन लिभिङ थिङबाट यो चाहिँ एउटा कमिला बनेको केही डराउनै पर्दैन यसमा खाइन हुन्छ ल हेर्नु यसरी हिँड्छ त्यो कमिला चाहिँ मेरो हातमा गएको सबै होइन अब बाँकी चिनी मात्रै रहन्छ ठ्याक्क हाल्ने तरिका चाहिँ सिकिराख्नुहोस् हेर्नुहोस् एक दुइटा कमिला पऱ्यो भने नि खाँदा पनि केही पनि फरक पर्दैन खास त्यो डराउनु पर्दैन मान्छे कमिला भुटेर खान्छ मन परेन खास है खास भन्ने नि त्यो भाँडो पनि फोरिदिएको थियो है चिनीमा पनि कमिला थियो ल हेर्नुहोस् यो चाहिँ अर्ग्यानिक चिनी यो चाहिँ जनकपुरको चिनी उद्योगबाटै भर्खरै दसैँमा ल्याएको चिनी होला ल मल्नु त बुझ्छ होला अब यस्तो गजब चिनी हालेपछि बल्ल यसको रौनक त हुन्छ फेरि खरेतको बात भनेको कर्कला बात ल्याउनु हुन्छ ऊ त भाँडा ल्याउनुहोस् खासमा यो पातमा खाने भन्ने योजनाले पात ल्याएको होइन पात अलिक फोहोर फोहोर भएको हुनाले यो पातलाई चाहिँ थोरो गरेर यसरी कचौरा खाने कुरो गरिदियो ल यममा ल हेर्नु मैले उद्घाटन गरेँ खानलाई होइन त फ्याट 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 दुइटा कचौरा छ त्यसमा हो ल हेर्नु ठ्याक्कै खाने जस्तै छ नि कचौरा पनि ल लिनुहोस् ल यता बा लिनुहोस् ल एम्मी सोलिड छ एकदम मिठो छ दामी छ